बाबुसँग नजिक भएर छोरीको यस्तो हालत बनाइदिन् यी युवतीले, तपाईँले कहिले सोच्नु भएको छ? फिरौती माग्ने योजना बनाउँदा बनाउँदै यसरी परे प्रहरीको फन्दामा। यति ठुलो फिल्मी शैलीमा यो घटना भएको छ कि तपाईँलाई लाग्छ यहाँ फिल्म चलिरहेको छ? फिल्मी शैलीमा भएको यो घटनामा बाबुसँग नजिक भएर चिन्जान बढाएर हेमचेम बढाएर उनकै कारमा चढेर उनकै छोरीको यस्तो हालत बनाएर यी युवतीले भारत लग्ने कोसिसमा पक्राउ परेकी छिन्। युवा र युवतीको यो योजना देखेर प्रहरी नै चकित परेको छ र केही घन्टा अथवा 24 घन्टामै यिनीहरू प्रहरीको फन्दामा परेका छन्। आखिर घटना के थियो र कसरी पर्यो प्रहरीको फन्दामा र बाबुसँग नजिक भएर उनले छोरीलाई के गरिन् त? आउनुहोस् यो भिडियो अन्तिमसम्म हेरेर आफ्नो विचार आफ्नो कमेन्टहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। फिरौती माग्ने धयसहित 1 वर्षकी बालिका अपहरण गर्ने 2 जनालाई पक्राउ गर्दै मोरङ प्रहरीले बालिकाको पनि सकुशल उद्धार गरेको छ। सोमबार बिहान विराटनगरबाट अपहरित बालिकालाई प्रहरीले भारतको दरभङ्गाबाट उद्धार गरेर बुधबार विराटनगर ल्याएको छ। अपहरण गर्ने अनुसार रविन्द्र कुमार शाहलाई प्रहरीले पक्राउ गरेको हो, जसको तस्विर हामीले यहाँ देखाइरहेका छौँ। मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाका अनुसार पैसा माग्ने उद्देश्य सहितका उनीहरूले मोरङ बुढीगङ्गा 1 का दिपेन यादवकी 1 वर्षकी छोरी निकिसाको अपहरण गरेका थिए। तर फिरौती माग्ने योजना बनाउँदै गर्दा उनीहरू प्रहरीको फन्दामा परेपछि उनीहरूको योजना विफल बनेको प्रहरीको भनाइरहेको छ। उनीहरूले पैसाका लागि अपहरण गरेको देखिएको छ। एसपी कोइरालाले भने तर पैसा माग्न भने पाएनन्, हामीले बालिकाको उद्धार गर्यौँ, योजनाकार रविन्द्र र बच्चा भारतमा लुकाउने अनु दुबेलाई पक्राउ गरेका छौँ, 3 वर्षदेखि चिन्जानमा रहेर निकट सम्बन्धमा रहेका अनु र रविन्द्रले बालिकाको बुवालाई विश्वास दिलाएर नाटकीय शैलीमा अपहरण गरेको घटनाक्रमले देखाएको छ। रविन्द्रकै योजना अनुसार दिपेन्द्रले बारम्बार फोन गरेर सम्पर्क बढाएकी अनुले अन्त साउन 2 गते सोमबार उनकी छोरी अपहरण गरेकी थिइन्। त्यस दिन अनुले विराटनगर स्थित रोड सेस चोकबाट निकिसाको अपहरण गरेकी थिइन्। प्रहरीका अनुसार रविन्द्रको योजना अनुसार अनुले दिपेनसँग 2 महिना यता निकटता बढाएकी थिइन्। फोनमा कुराकानी गर्ने भेटघाट गर्ने क्रम बाक्लिँदै गएपछि दिपेनलाई अनुले छोरी देखाउन भनेकी थिइन्। अनुले छोरी देखाउन कर गरेपछि सोमबार बिहान 9 बजे आफ्नै कारमा छोरी राखेर दिपेन रोड सेस चोक पुगेका रहेछन्। प्रहरी स्रोतले भन्यो बाबुसँग गएकी छोरी एकैछिनमा उनीहरूले अपहरण गरेका रहेछन्। कारमा छोरी लिएर विराटनगरको स्वागतम होटल अगाडि पुगेपछि दिपेनको कारमा अनु पनि चढेकी थिइन्। कारमा बस्ने बित्तिकै अनुले बालिकाले लगाएको लुगा फेरिदिएकी थिइन्। त्यसपछि उनीहरू चिया खान कलेज रोडतिर लागेका थिए। दिपेनले चिया अर्डर गर्दै गर्दा बच्चा बोकिरहेकी अनुले दिपेनसँगै मोबाइल मागेर कसैलाई फोन गर्छु भनेकी थिइन्। दिपेनले फोन दिएपछि उनी कुरा गरे जस्तै गर्दै बच्चा बोकेरै बाहिर निस्केकी थिइन्। केही पर अपहरणका मुख्य योजनाकार रविन्द्र बाइक लिएर स्ट्यान्ड बाई बसेका रहेछन्। त्यसपछि त्यही बाइकमा उनीहरूले बालिकालाई लिएर गए। दिपेन छोरी र अनुलाई पर्खेको पर्खै भए। धेरै बेर नआएपछि बल्ल दिपेन झस्केका थिए। उनीहरूले बालिकालाई दुहबी इन्डुवा राजविराज हुँदै कुनौली पुर्याएको र त्यहाँबाट गाडी रिजर्भ गरेर दरभङ्गा लगेका थिए। रविन्द्र भने दरभङ्गाबाट फर्केका थिए। घटनाबारे जानकारी पाएपछि खटिएको मोरङ प्रहरीले भारतबाटै अनुलाई पक्राउ गरेर बालिकाको उद्धार गरेको थियो। रविन्द्रले भने बुढीगङ्गा स्थित उनकै श्रीराम ट्रेडर्सबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसरी प्री प्लानिङ गरेर बच्चा अपहरण गर्दा गर्दै उनीहरू विफल बनेका छन्। करिब 24 घन्टाभित्र नै उनीहरू पक्राउ परेका छन् भन्दा फरक नपर्ला। बाबुसँग नजिक भएर छोरीको यसरी अपहरण गरेकी यी युवती र यी युवालाई के कस्तो सजाय हुनुपर्छ भन्ने तपाईँले माग राख्नुहुन्छ। कमेन्ट बक्समा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। र पछिल्लो समय नचिनेका युवा युवतीहरू युवासँग युवतीसँग नजिकिने र भेट्ने क्रमहरू बढाउने चिन्जान बढाउने र पोसी गएर यस्तै घटनाहरू धेरै भएका छन्। हनी ट्र्यापदेखि लिएर यस्तै अपहरणका घटनाहरू। त्यसैले तपाईँ बेलैमा सचेत बन्नुहोला। यदि अन्जान व्यक्तिसँग कुराकानी गर्दै हुनुहुन्छ भने तपाईँ धेरै सचेत बन्नु जरुरी रहेको छ। यसै गरी विश्वका सबैभन्दा शक्तिशाली 3 पासपोर्टहरू एसियाकै रहेका छन्। तर नेपाल भने उत्तर कोरियाभन्दा पनि पछाडि रहेको छ। आखिर कति नम्बरमा पर्छ त नेपाल? आउनुहोस् यसबारे पनि केही जानकारी लिगौँ। विश्वका सबैभन्दा शक्तिशाली पासपोर्टहरूमध्ये शीर्ष 3 पासपोर्टहरू एसियाली देशका रहेका छन्। लन्डनमा आधारित विश्वव्यापी नागरिकता तथा आवासीय सल्लाहकार फर्म हेनले एन्ड पार्टनर्सले सार्वजनिक गरेको 2022 पहिलो चौमासिक रिपोर्टका अनुसार विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट जापानको भएको सिएन
CNN मा प्रकाशित एक रिपोर्टमा जनाइएको छ। जापानको पासपोर्ट धारकहरूले बिना भिसा 193 देशको यात्रा गर्न सक्छन्। जापानी पासपोर्ट लिएर यात्रा गर्ने यात्रुले यी 193 देशमा पहिले भिसा नलिई गएर सम्बन्धित देशमा पुगिसकेपछि मात्रै अन अराइभल भिसा लिन सक्ने सुविधा समेत पाएका छन् भने दोस्रो स्थानमा रहेको सिङ्गापुर र दक्षिण कोरियाको पासपोर्टले यी दुई देशको पासपोर्ट धारकहरूले पनि पहिले भिसा नलिई 192 देशको यात्रा गर्न सक्नेछन्। शक्तिशाली पासपोर्टको सूचीमा नेपालको हालत भने एकदमै दयनीय छ। अमेरिका सहित पश्चिमी देशले कयौँ प्रतिबन्ध लगाएको देश उत्तर कोरियाको पासपोर्ट समेत नेपालको भन्दा शक्तिशाली रहेको छ। सबैभन्दा कमजोर 7 पासपोर्टको सूचीमा नेपाल परेको छ। नेपालको स्थान 105 छ भने नेपाली पासपोर्ट धारकहरूले पहिले भिसा नलिई 38 देशको मात्र यात्रा गर्न सक्दछन्। सबैभन्दा शक्तिशाली पासपोर्टहरूको सूचीमा तेस्रो स्थानमा जर्मनी र स्पेन छन्। यी देशका पासपोर्ट वाहकले बिना पासपोर्ट 190 देशको यात्रा गर्न पाउँछन्। यसै गरी फिनल्यान्ड, इटली र लक्जमबर्गका पासपोर्ट वाहकले 189 गन्तव्य, अस्ट्रिया, नेदरल्यान्ड, डेनमार्क र स्विडेनकाले 188 गन्तव्यमा बिना भिसा यात्रा गर्न पाउँछन्। फ्रान्स, आयरल्यान्ड, पोर्चुगल र बेलायतले 187 गन्तव्य, बेल्जियम, न्युजिल्यान्ड, नर्वे, स्विजरल्यान्ड र अमेरिकीले 186 गन्तव्य, अस्ट्रेलिया, क्यानाडा, चेक रिपब्लिक, ग्रिस र माल्टाकाले 185 गन्तव्य, हङ्गेरीकाले 183 गन्तव्य र लिथुआनिया, पोल्यान्ड र स्लोभाकियाका पासपोर्ट धारकहरूले 182 गन्तव्य बिना भिसा यात्रा गर्न पाउनेछन्। यसै गरी सबैभन्दा कमजोर पासपोर्ट अफगानिस्तानको रहेको छ, जहाँका पासपोर्ट धारकले बिना भिसा 27 देशको यात्रा मात्र गर्ने अनुमति रहेको छ। इराकीले 19 गन्तव्य, सिरियालीले 30 गन्तव्य, पाकिस्तानीले 32 गन्तव्य, यमनीले 34 गन्तव्य, सोमालियाले 35 गन्तव्य, नेपाली र प्यालेस्टाइनीले 38 गन्तव्य र उत्तर कोरियालीले 40 गन्तव्य बिना भिसा यात्रा गर्न पाउँछन्। त्यसैले नेपाल टप 7 परेको छ, तलबाट माथिबाट होइन। तपाईँले यस विषयमा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। के कारणले गर्दाखेरि नेपाली पासपोर्ट यति धेरै कमजोर रहेको छ र हाम्रो देशमा रहेका अन्य देशको तुलनामा चाइना र इन्डियाको पासपोर्ट धेरै मजबुत रहेका छन्, तर हाम्रो देशको पासपोर्ट किन कमजोर छ त? यसबारे आफ्ना विचारहरू पनि कमेन्ट बक्समा राख्नुहोला। र अन्त्यमा कुरा गरौँ हनीमुनमा श्रीमानको गल्तीले नवविवाहित पत्नीको दर्दनाक मृत्यु भएको खबरबारे। आखिर यो कहाँ भयो, कोहीले भयो र किन भयो र कसरी भयो उक्त श्रीमतीको मृत्यु? हनीमुनमा गएका श्रीमानले के गरे त्यस्तो? आउनुहोस् यसबारे पनि केही जानकारी लिगौँ। विवाहपछि एक जोडी हनुमुन मनाउन गए। दुवैजना गल्फ बग्गीमा सवार भएर टापुमा यात्रा गरिरहेका थिए। श्रीमानले युटर्न लिने क्रममा अचानक गाडी पल्टिएपछि श्रीमतीको मृत्यु भएको हो। 29 वर्षीय मरिना मोर्गन आफ्ना पति रोबीसँग एक ड्रिम होलिडे मनाउन गइन्। यसै क्रममा उनको बग्गी पल्टियो। रोबी आफै चलाउँदै थिए तर उनलाई केही भएन, जबकि यस घटनामा उनकी श्रीमतीको मृत्यु भएको थियो, जसको तस्विर हामीले यहाँ देखाइरहेका छौँ। घटना अस्ट्रेलियाको हो। घटना क्विन्सल्यान्डको ह्यामिल्टन र आइल्यान्डको व्हाइट सन्डे बुलेभाडमा भएको हो। एक डाक्टर, अफ ड्युटी डेन्टिस्ट र अफ ड्युटी फायर फाइटरले मरिनालाई बचाउन सक्दो प्रयास गरे। उनीहरूले महिलालाई 35 मिनटसम्म सिपिआर दिए तर उनलाई बचाउन सकेनन्। सिडनीमा बस्ने यो जोडीको 10 दिन अघि मात्रै विवाह भएको थियो। प्रहरी निरीक्षक एन्थोनी कोवानले यो निकै दुःखद दुर्घटना भएको बताएका छन्। सञ्चार माध्यमसँग कुराकानी गर्दै उनले मादक पदार्थ सेवन गरेर खतरनाक सवारी साधन चलाएको कुनै प्रमाण नभेटिएको पनि बताएका छन्। प्रहरी निरीक्षकले थप भने यसरी सवारी साधन चलाउने अनुभव नहुँदा यस्तो घटना भएको हो। युटर्न लिनको लागि धेरै हतारमा गाडी मोडियो र पल्टियो। इन्स्पेक्टर एन्थोनीका अनुसार घटनाको बेला महिलाले सिट बेल्ट लगाएकी थिइनन्। उनले रोबीले युटर्न लिएको र गाडीको ब्याट्री सकिएको र चार्जिङ पोइन्टमा फर्किनुपर्ने भएकाले त्यसो गरेको पनि बताएका छन्। म्याके जिल्लाका लागि क्विन्सल्यान्ड एम्बुलेन्स सेवाका कार्यवाहक निर्देशक ग्रिमले भने कि प्यारामेडिक्स केही मिनटमा त्यहाँ पुगेका थिए। महिलाको हृदयघात भएको थियो। उनलाई 35 मिनटको लागि सिपिआर दिएको थियो तर उनीहरू असफल भए। ह्यामिल्टन आइल्यान्डको एक विज्ञप्ति जारी गरी घटनाको पुष्टि गरेको छ र मृतक महिला र उनका साथीहरूप्रति समवेदना व्यक्त गरेको छ। त्यसैले कहिलेकाहीँ भनिन्छ हतारको काम लतार पतार भनेर। त्यसैले धेरै हतार गर्नु पनि कहिलेकाहीँ यस्तो घटना पनि निम्ताउन सक्छ र तपाईँले कहिलेकाहीँ धेरै जान्नेछु भनेर काम गर्दा पनि यस्ता घटनाहरू भएका हुन सक्छन्। तपाईँलाई आजको यो खबर बुलेटिन कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया दिन नबिर्सिनुहोला कमेन्ट बक्समा। र हामीले यी खबरहरू सेतोपाटी .com र dcnepal.com को सहायतामा यहाँ साभार गरेका हौँ।